कोविड को संक्रमण दरलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हामीले गत बैशाख 16 गते देखि जारी गरेको निषेधाज्ञालाई चाहिँ अब खप गरेर निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ चाहिँ 78214 गते बिहान 1 बजे देखि 78220 गते राति 12 बजेसम्म एक हप्तालाई चाहिँ पुनः थप गर्ने निर्णय गरेका छौँ। यसमा पहिलेको भन्दा अलिकति मोडालिटी परिवर्तन गरिएको छ। अहिले चाहिँ यो नयाँ अध्यादेश कोभिड 19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न भनेको अध्यादेश 2078 जारी भई कार्यान्वयनको अवस्थामा आएको छ। त्यसको दफा 4 विभिन्न कार्यहरूमा रोक लगाउने र त्यसको चाहिँ कार्यान्वयन गर्ने अधिकारीको रूपमा प्रमुख जिल्ला अधिकारीलाई चाहिँ नि मुकरर तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी गर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अध्यादेश त्यसपछि संक्रामक रोग एन प्लस त्यसपछि स्थानीय प्रशासन एन को दफा 6(3) को अधिकार प्रयोग गरी हामीले विभिन्न आदेशहरू साबिक जस्तै जारी गरेका छौँ र यसमा केही थप क्षेत्रहरूलाई चाहिँ हामीले सीमित गरेको अवस्था छ। जस्तै अब सर्वसाधारण नागरिकहरूको आवत जावतको हकमा पनि हामीले अत्यावश्यक सेवा बाहेक अन्य कामको लागि घरबाट बाहिर ननिक्लिनको निम्ति अनुरोध गरेका छौँ, निस्किन नदिने र यसमा अहिले चाहिँ साथै मर्निङ वाक र इभिनिङ वाकलाई पनि बन्द गर्ने भनेर निर्णय गरेका छौँ। त्यो प्रहरीले अनुगमन गर्छ, बिहान मर्निङ वाक र बेलुकाको इभिनिङ वाक पनि बन्द गरिएको छ र अत्यावश्यक काममा निक्लिनु पर्दा पनि अब भौतिक दूरी चाहिँ अनिवार्य रूपमा 2 मिटरको कायम गर्ने र अनिवार्य रूपले मास्क चाहिँ लगाउने र मास्क नलगाएको हकमा तत्काल प्रहरीले यो अध्यादेश अनुसार 100 रुपियाँ पहिलोपटक जरिमाना गर्ने र पटकै पछि यस्तो गरेमा चाहिँ 200 रुपियाँ जरिमाना गर्ने व्यवस्थालाई चाहिँ कडाइका साथ लागू गर्न प्रहरीले अधिकार प्रत्याजन समेत एनले गरेको छ। त्यो जरिमानाको हुन्छ र यो सबै प्रकारका सभा सम्मेलन यो गोष्ठीहरूको चाहिँ बन्द गर्ने र विवाह वर्तमानको हकमा पनि हामीले साबिकमा 10 भनेको थियो, अहिले त्यसलाई हटाएर 7 सीमित गरिएको छ र एउटा गाडीलाई मात्रै अनुमति दिने व्यवस्था मिलाइएको छ। त्यसै गरी यो अब 1 हप्तालाई चाहिँ हामीले अत्यावश्यक हरियो तरकारी फलफुल र चाहिँ मासुजन्य पदार्थहरू दुध लगायतका अत्यावश्यक खाद्य पदार्थ चाहिँ खरिद गर्न दिने तर खाद्यान्न र किराना पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने निर्णय गरेका छौँ। 1 हप्तालाई चाहिँ अब खाद्यान्न पसल चाहिँ अब किराना पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द हुनेछन्, अब यो खोल्न पाइने छैन र यो बिचमा हामीले 2 खाद्यान्न खरिद गर्न चाहने व्यक्तिहरूलाई चाहिँ त्यो टाइम पनि दिएको छ, 2 चाहिँ 1 हप्ताको लागि खाद्यान्न तथा किराना पसल डिपार्टमेन्टल स्टोरहरू बन्द हुनेछन् र यो 1 हप्ता चाहिँ हामीले सार्वजनिक निर्माण र निजी निर्माणको कामहरूलाई चाहिँ पनि स्थगन गर्ने निर्णय गरेका छौँ र निर्माण सामग्रीको ढुवानीमा पनि रोक लगाएको अवस्था छ। 1 हप्तालाई चाहिँ हामीले टाइट गरेको अवस्था छ। अर्को ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि एकदम लिमिटेसन गरिएको छ। काठमाडौँको हकमा प्रधान कार्यालय कमर्सियल ब्याङ्कको हकमा प्रधान कार्यालय खुल्ने र अन्यको हकमा चाहिँ अब चाहिँ 3 ब्याङ्क काठमाडौँ जिल्लाभर खोल्न पाउने र विकास ब्याङ्कको हकमा प्रधान कार्यालय र 2 शाखा मात्रै खोल्न पाउने व्यवस्था गरिएको छ र कार्यालयको कर्मचारीहरूको आवत जावतमा पनि सवारी साधनको चाहिँ एकदम दिउँसो पनि अत्याधिक चाप बढेको कारणले कार्यालयमा चाहिँ अब बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म कार्यालय समय, बेलुकाको हकमा पनि 5:00-6 बजेसम्म समय निर्धारण गरिएको छ। त्योभित्र चाहिँ कार्यालय आउनुपर्ने र जानुपर्ने समय पनि तोकिदिएको छ र सञ्चारकर्मीको हकमा पनि अब सूचना विभाग द्वारा जारी गरिएको प्रेस पासलाई मान्यता दिने र प्रेस पास नहुनेको हकमा मिडिया हाउसको सिफारिसमा जिल्ला प्रशासन कार्यालयले सहजीकरण गरिएको पत्रको आधारमा मात्र चाहिँ मिडियाकर्मीहरूले पनि सूचना सङ्कलन र सम्प्रेषण गर्न पाउने व्यवस्था गरिएको छ र अहिलेसम्म
जिल्ला प्रशासन कार्यालय लगायत विभिन्न निकायबाट जारी गरेका पुराना पासहरूलाई चाहिँ रद्द गरिएको छ र मान्यता नदिने निर्णय गरिएको छ र अनुगमन र कार्यान्वयनलाई चाहिँ एकदम प्रभावकारी बनाउने तीव्रता दिने व्यवस्था गरिएको छ र यो अध्यादेशले विभिन्न अब सजायको व्यवस्था पनि गरेको छ त्यो सजायको व्यवस्था जस्तै मास्क नलगाउनेलाई अघि पनि मैले भने त्यो अनुमति नली चलाएको हकमा अब दुई पाङ्ग्रेको हकमा 2,000 र चार पाङ्ग्रेको हकमा चाहिँ 5,000 जरिमाना गर्ने ट्राफिकले गर्न सक्ने व्यवस्था गरी त्यो एनमै उल्लेख भएको छ त्यो कार्यान्वयन गर्ने व्यवस्था गरिएको छ र यो आदेशको त्यो सबैले पालना गर्नुपर्ने किनभने यो महामारी हो होइन अब चाहिँ अब यसलाई नियन्त्रण गर्नको निम्ति हामी सबै पक्षको चाहिँ उत्तिकै भूमिका र महत्त्व हुन्छ त्यसलाई चाहिँ सबैले पालना गर्नुपर्नेछ यदि त्यो पालना भएन भने यो नयाँ अध्यादेशले प्रमुख जिल्ला अधिकारीलाई चाहिँ यदि व्यक्तिले पालना गरेन भने 1,00,000 रुपियाँ र संस्थाले पालना गरेन भने 5,00,000 रुपियाँसम्म जरिमाना गर्ने व्यवस्था गरिएको छ र 6 महिनासम्म सेवा बन्द गर्न आदेश दिने भन्ने जुन प्रमुख जिल्ला अधिकारीलाई अधिकार प्रत्यादेश गरिएको छ त्यो चाहिँ प्रभावकारी रूपले हामीले कार्यान्वयनमा ल्याउनेछौँ र अब हामीले अब आम सर्वसाधारण नागरिकहरूलाई चाहिँ समस्या छ त्यो हामीले बुझेका पनि छौँ होइन र त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने हिसाबले हामीले सोचिराखेको अवस्था पनि हो तर अब महामारी नियन्त्रण गर्नको निम्ति अब अलिकति कम्प्रोमाइजिङ स्टाइलले जाँदा चाहिँ यो अझै सङ्क्रमण दर नघटेको कारणले यसलाई चाहिँ थप क्षेत्र हामीले सीमित गरेका छौँ यसमा आम सर्वसाधारण नागरिकहरूमा जुन पर्न गएको दुःख छ त्यसप्रति हामी क्षमा प्रार्थी पनि छौँ तर यसको हामीले कार्यान्वयन गर्नु हाम्रो यो बाध्यात्मक अवस्था हो सङ्क्रामक रोगलाई फैलिन नदिनको निम्ति हामी सबै पक्षको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ त्यही भएको हुनाले सम्पूर्ण महानुभावहरूमा चाहिँ एक हप्तालाई चाहिँ अलिकति हामी घरमै बसौँ अत्यावश्यक काम बाहेक हामी घरबाट ननिक्लिउँ जुन मर्निङ वाकको नाममा इभिनिङ वाकको नाममा अथवा सानो एक बोका तरकारी किन्ने बहानाको निम्बा अथवा एक पुका दुध किन्ने बहानाको नाममा हामी चाहिँ निक्ल्यौँ भने त्यसको असर चाहिँ एकदमै ठुलो छ जस्तै अहिलेको चाहिँ हाम्रो बिरामीको अवस्था त्यसपछि चाहिँ नि अस्पतालको अवस्था बेडको अवस्था त्यसपछि मृत्यु दरको अवस्था सङ्क्रमण दर फैलिएको अवस्थाको कारणले हामीले एकदम कठोर अनुशासन हामीले पालना गर्नु जरुरी छ यसको लागि सम्पूर्ण महानुभावहरूमा चाहिँ म चाहिँ हार्दिक अनुरोध गर्दछु अपिल गर्दछु र अब यो चेन ब्रेक गर्नको निम्ति हामीले एक हप्तालाई चाहिँ अझै टाइटको रूपमा हेरेका छौँ यसमा सबै नागरिकहरूले यसलाई पालना गरेर कार्यान्वयन गरेर सहयोग गर्नको निम्ति म अनुरोध गर्दछु धन्यवाद